उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र मञ्चवासी सम्पूर्ण मेरा आदरणीय दाइहरूलाई म सुषमा नकर्मीको तर्फबाट स्वागत गर्न पनि चाहन्छु। बुद्ध बर्न इन नेपाल यो मुभीमा म आबद्ध हुनुको एउटै मात्र रिजन के हो भने यसको मेन इस्यु, यसको मुद्दा बुद्ध बर्न इन नेपाल। बुद्धको जन्मस्थानको बारेमा धेरै हामी मात्र होइन हामी क्लियर छौँ, तर यस्ता धेरै विश्वका देशहरू छन् जुन चाहिँ क्लियर छैनन्। सायद यो बुद्ध बर्न इन नेपालको थ्रुबाट चाहिँ हामी बुद्धको जन्मस्थान लुम्बिनी नेपालमा स्थित छ भनेर चिनाउन सफल हुनेछौँ भन्ने आशा गर्दछु। धन्यवाद सर्वप्रथम त आदरणीय दाइहरू जसले यो मेरो निम्ति मानेर आइदिनु भयो, यहाँ धेरै खुसी छु। र यो चलचित्रको बारेमा भन्नुपर्दा यो एउटा यस्तो चलचित्र हो जसले चाहिँ गौतम बुद्धको जन्मथलो नेपालको लुम्बिनी हो भनेर चाहिँ प्रमाणित गर्न खोज्दैछ र खोज गर्छ पनि, यो हामी विश्वास छ। यो रमी ढुङ्गानाको मात्र चलचित्र नभएर यो सम्पूर्ण नेपाली नेपालीहरूको 3 करोड नेपालीहरूको चलचित्र हो। यो चलचित्र बनेको छ, अब आज हामी यहाँ ट्रेलर लन्च गर्छौँ। हामी यो चलचित्रको मार्फत के गर्न गइरहेका छौँ भने जुन सत्य तथ्य छ त्यसलाई कहीँ कतै ओछ्यानमा परेको त्यसलाई धमेल्याउन खोजेको लागेर त्यसलाई होइन है यो कुरा यस्तो हो भनेर आआफ्नो क्षेत्रबाट सबै नेपालीले गर्नुपर्ने कर्तव्य निर्वाह गर्ने क्रममा यो समूहले जसमा रमी भाइले जुन निर्माणको अभिभारा सँगसँगै अभिनय पनि लिनुभएको छ, त्यस्तै ज्ञानेन्द्र देउजाले निर्देशनको अभिभारा समात्नु भएको छ, त्यस्तै हाम्रा वरिष्ठ कलाकार निशाजी हुनुहुन्छ, बहिनी छ, म छु। यो एउटा टिम हो, प्राविधिक पक्षबाट, कलाकारिताको पक्षबाट, निर्माताको पक्षबाट, राष्ट्र र राष्ट्रिय विभूतिहरू जसले नेपाललाई चिनाएको छ त्यो चिजलाई चिनाउनका लागि होस्टेमा हैसे गर्ने काम गरेका छन्। अडियो सिडी यहाँ शान्ति सरले पनि हाम्रो सम्पूर्ण अतिथिहरूलाई मलाई पनि यथास्थानमा आश्रय गरेर एकचोटि उठेर नमस्ते ठोक्दिन हुन अनुरोध गर्न चाहन्छु। र यसरी कलाकार उमेश खड्काजी पनि मैले देखेको थिएँ, उहाँलाई पनि यथास्थानमा आसन गरिदिनु होला अनुरोध गर्न चाहन्छु। र यसै गरी भर्खर मैले हाम्रो हाइलाइट नेपालका ओम गुरुङजीलाई पनि देखेको थिएँ, उहाँलाई पनि यथास्थानमा आसन गरिदिनु गर्नुलाई अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।